धेरै जस्तो घर धनीहरूले मलाई बारम्बार सोध्ने गरेको प्रश्नमध्ये एउटा प्रश्न भनेको के हो भने, जगमा ढुङ्गा हाल्ने कि तपाईँको इँटा हाल्ने भन्ने सन्दर्भमा कुराकानी जोडेर आज म यो भिडियो कन्टेन्ट तयार गर्दैछु। अन्तिमसम्म सुन्नुहोला र मन पर्यो भने सेयर पनि गर्नुहोला। अब पहिलो कुरा, सिधै टपिकमा छिर्नुभन्दा पहिला एउटा हामीले ब्याकग्राउन्ड बुझ्नु जरुरी हुन्छ कुनै पनि कुराको। ब्याकग्राउन्ड के हो भने, हामीले जो कन्स्ट्रक्सन प्र्याक्टिसको कुराकानी गर्ने हो भने, नेपालमा आरसिसी भनौँ न, पिल्लर र बिमको सिस्टम र ल्यान्डर, पिल्लर बिम र ल्यान्डर, जसमा चाहिँ सरिया प्रयोग गरेर चाहिँ गर्ने कन्स्ट्रक्सन, आउनुभन्दा पहिला दुई तला अथवा ढाई तलाको घर बनाउनु पर्यो भने, त्यो केसमा सबै लोड जुन हुन्छ माथि दुई तला ढाई तलाको लोड जुन हुन्छ, सबै लोड चाहिँ तपाईँको जगको जुन जग छ, त्यो जगको ढुङ्गा छ, त्यसले जगले लिनुपर्ने कन्डिसन हुन्थ्यो। त्यसले गर्दा चाहिँ यदि इँटा प्रयोग गरियो अथवा कमसल किसिमको चाहिँ तपाईँको सामग्री प्रयोग गरियो भने, त्यो केसमा चाहिँ माथि जतिसुकै बलियो हो भने तल चाहिँ क्रसिङ क्रसिङ हुन्थ्यो, अथवा चाहिँ ढुङ्गा क्रस भएर जान्छ भन्ने, अथवा तलको फाउन्डेसन क्रस भएर जान्छ भन्ने खालको हुने भावनाले ढुङ्गा नै प्रयोग हुन्थ्यो। तर अब यो कन्स्ट्रक्सन प्र्याक्टिस अब चेन्ज भइसके पछाडि, अहिले अब मेसिनरी भन्दा पनि अहिले आरसिसीमा गइसके पछाडि सबै लोड हामीले के बुझ्नु पर्छ भने, अब सबै लोड अलमोस्ट अलमोस्ट हाम्रो डिजाइन प्र्याक्टिस हेर्ने हो भने अलमोस्ट सबै लोड चाहिँ अब पहिला स्ल्याबमा जान्छ, स्ल्याब पछि बिममा आउँछ, बिम पछि कलुममा जान्छ, कलुम पछि फाइनली गएर चाहिँ हात्तीपाइलेमा जान्छ, र लोड चाहिँ कुनै पनि लोड चाहिँ तपाईँ जगमा भनौँ न, जगको जुन वाल कन्स्ट्रक्सन गरिएको छ, तल वालमा लोड जान्न भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। त्यो भावनाले स्पष्ट के बुझ्नुहोस् भने, यति कुरा बुझिसके पछाडि कन्स्ट्रक्सन गर्दाखेरि जुनसुकै मेटेरियल प्रयोग गर्दा नि हुन्छ, किनभने अब चाहे इँटा प्रयोग गर्नुहोस्, चाहे चाहिँ तपाईँको ढुङ्गा प्रयोग गर्नुहोस्, स्ट्रेन्थको हिसाबले मजबुतीको हिसाबले जुनसुकै प्रयोग गर्दा पनि यो किसिमको पिल्लर बिमवाला सिस्टममा प्रयोग फरक परेन। अब तर अब कस्तो हुन्छ भने, कन्स्ट्रक्सन गर्दाखेरि कहिलेकाहीँ अब पहिला वाल बनाउने, वालको माथि बिम डलाइ गर्दाखेरि बिम र वाल बिम र वालको कनेक्सन हुन्छ, त्यसले गर्दा केही न केही लोड चाहिँ त्यसले लिन्छ, अवश्य नै लिन्छ। त्यो भएर अब लोड लिने कुरा गर्ने हो भने, लोड लिन्छ भनेर एजम गर्ने हो, अथवा मेसनरी बिल्डिङ जसमा चाहिँ कलुम बिम छ त्यो केसको चाहिँ कुराकानी गर्ने हो भने, अब मेसनरी र ब्रिकमा इन्डिभिजुअल एलिमेन्टको कुरा गर्ने हो भने, जसरी ढुङ्गा मात्रै र इँटा मात्रैको कुरा गर्ने हो भने, इँटाभन्दा ढुङ्गा चाहिँ 10 गुणा बलियो हुन्छ इन्डिभिजुअल एलिमेन्टको कन्ट्याक्समा। तर अब ढुङ्गा मात्रैले जग बन्दैन, इँटा मात्रैले जग बन्दैन, इँटालाई पनि मसलाले जोड्नुपर्ने हुन्छ, ढुङ्गालाई पनि मसलाले जोड्नुपर्ने हुन्छ। अब त्यो जोड्दाखेरि यदि मसला कमजोर छ भने, र ढुङ्गा चाहिँ ऱ्यान्डमली त्यत्तिकै हेपाजार्डली चाहिँ राखिएको छ, लाइन मिलाएको छैन, ढुङ्गा मजाले काटेको छैन, त्यो केसमा चाहिँ अलरेडी ढुङ्गा आफै खस्किन खोजिरहेको हुन्छ। र अर्को कुरा चाहिँ मसला पनि कमजोर भइदियो भने, अब के हुन्छ भने, लोड लाग्ने बित्तिकै त्यो चाहिँ खस्ने कोल्याप्स हुने चान्सेस हुन्छ। तर इँटाको केसमा के हुन्छ भने, यदि मसला नभए पनि त्यत्तिकै बेडिङ प्लेन मिलाएर पर्फेक्ट रेक्ट्याङ्गुलर सेप, यस्तो सेप हुन्छ, एकमाथि अर्को गरी खप्टाएर राख्ने हो भने, त्यो केसमा चाहिँ मसला नभए पनि त्यसको सेल्फ स्टेबिलिटी हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब मसला कमजोर छ भने त्यो केसमा इँटाको चाहिँ इँटा नै बलियो हुन्छ। तर अब मेसनरी पनि दुइटा किसिमको गर्न सक्छ, एउटा असलार मेसनरी भन्ने हुन्छ, एउटा ऱ्यान्डम रबल मेसनरी भन्ने। अब मेसनरीको टाइप त धेरै छ, मैले यो कुराकानी गर्दै गर्दा टेक्निकल मान्छेले अलिक गलत भने जस्तो लाग्ला, तर मेसनरी दुइटा किसिमको मैले डिभाइड गरेँ। एउटा असलार मेसनरी भनेको चाहिँ प्रोपरली रेक्टेङ्गुलर सेपमा इँटाको जस्तै आकारमा काटेर मसला राखेर गर्ने एउटा एउटा असलार मेसनरी भयो। अर्को चाहिँ ऱ्यान्डम रबल मेसनरी भनेको कस्तो, ढुङ्गाको साइप जे जस्तो छ अलिअलि मिलाए जस्तो गरेर ऱ्यान्डम कोर्स पनि नमिल्ने, त्यसपछि ड्याङ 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 त्यत्तिकै राखेर चाहिँ बनाउँदाखेरि चाहिँ दुई तरिकाको मेसनरी काम गर्न सकिन्छ। अब ऱ्यान्डम रबल मेसनरी बनायो भने चाहिँ त्यो केसमा लोड लाग्दाखेरि चाहिँ कोल्याप्स हुने चान्सेसहरू चाहिँ भयो, किनभने लोड चाहिँ पर्पेन्डिकुलर टु द बेडिङ प्लेन हुनुपर्छ, यसरी हुनुपर्छ। अब यस्तो ढुङ्गा जे पाइदिएको लोड यतातिरबाट लाग्यो, बेडिङ प्लेन अर्कोतिर छ भने चाहिँ लोड ट्रान्सफर गर्दाखेरि प्रब्लम हुने भएन। यदि लोड बेरिङ गर्ने खालको वाल हो भने त्यो केसमा चाहिँ त्यस्तो, र इँटाको कम्पेयर गर्यो भने इँटाको वाल नै बलियो हुन्छ। तर अब असलार मेसनरी छ, प्रोपर रेक्टेङ्गुलर सेपमा यसरी यो सेपमा काटेर चाहिँ तपाईँको राखिएको छ, यसरी राखिएको छ भने त्यो केसमा चाहिँ इँटाभन्दा ढुङ्गाको जोड चाहिँ एकदमै धेरै नै बलियो हुन्छ। त्यसपछि अब स्ट्रेन्थको कुरा गर्दाखेरि त्यो आयो, त्यसपछि चाहिँ ड्युरेबिलिटीको कुराकानी गर्दा, ड्युरेबिलिटी भनेको कस्तो भने, कति आयु हुन्छ त भन्ने कुरा। अब ढुङ्गा र इँटाको कुराकानी गर्दाखेरि अटोमेटिकली जसले पनि थाहा छ कि इँटाभन्दा ढुङ्गा चाहिँ अब दीर्घायु हुन्छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। अब टेक्निकली पनि कस्तो हुन्छ भने, इँटामा धेरै प्वाल हुन्छ, धेरै नै छिद्र हुन्छ, माइक्रोस्कोपिक लेभलमा जुम गरेर हेऱ्यो भने धेरै नै प्वाल हुन्छ। र त्यो त्यस पछाडि चाहिँ तपाईँको के अरे
ढुङ्गामा चाहिँ एकदम फाइनली कम्प्रेस्ड भएको हुनाले इभन स्यान्ड स्टोनकै कुराकानी गऱ्यो भने पनि इटाभन्दा ढुङ्गाभन्दा इँटामा धेरै नै पवाला छ, त्यसले गर्दा चाहिँ केमिकलहरू जाने अथवा चाहिँ पानीहरू गएर चाहिँ भोलिको दिनमा चाहिँ भेजिटेसन ग्रोथ गर्ने र कुहिने चान्सेसहरू, डिटोरिएसन हुने चान्सेसहरू चाहिँ इँटामा धेरै भयो भने ड्युरेबिलिटी कुराकानी पनि त्यो छ। र कस्टको कुराकानी गर्दाखेरि अब तपाईँले कुन ठाउँमा कन्स्ट्रक्सन गर्न खोजिरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण भयो। यदि तपाईँ पाहाडमा बनाउन खोजिरहेको छ भने त्यहाँ प्रशस्त मात्रामा ढुङ्गा पाइन्छ, प्रशस्त मात्रामा ढुङ्गा काम गर्ने लेबर पाइन्छ, त्यो केसमा सस्तो हुन्छ। र तराईको केसमा भने यहाँ ढुङ्गा एभाइलेबल हुँदैन, तर धनगढीको केसमा चाहिँ ढुङ्गा एभाइलेबल छ, त्यति चिपले एभाइलेबल नभयो भने त धनगढीभन्दा तल गयो भने इन्डियाको केसहरू छ भने त्यो केसमा ढुङ्गा एभाइलेबल छैन, महँगो छ, त्यो कारणले गर्दा इटा नै सस्तो छ, किल्ले माटो छ, मजाले इटा उपलब्ध छ। कस्टको कुरा गर्दाखेरि मेरो सुझाव के हो भने अलिक तिनवटा कुरा भनिसके पछाडि अब तपाईँलाई चाहिँ कस्तो भने तपाईँलाई चाहिँ कस्टको कुरा हो भने कस्टको कुरा हो भने जुन सस्तो हुन्छ त्यो बनाउनुहोस्। अब तपाईँले चाहिँ नगरपालिकाले नक्सा पास गर्दो गर्दैन भन्ने कुरा सरकार नराख्नुहोस्, किनभने नगरपालिकाले पास नगर्ने गर्नेसँग त्यसको स्ट्रेन्थको केही सरकारै छैन, किनभने पिल्लर बिमले लोड जान्छ, सबै कुरा पिल्लर बिमले लोड लिइसक्यो, तपाईँले पिल्लर र बिममा भनेको डन्डी हालिदियो भने त्यस पछाडि चाहिँ तल जेसुकै राख्नुहोस्, हामीलाई मतलब हुँदैन। त्यसैले चाहिँ जेसुकैबाट बनाउनुहोस् तर प्रोपरली लोड चाहिँ मजाले चाहिँ त्यो फाउन्डेसनमा लोड ट्रान्सफर हुने गरी अथवा बेडिङ प्लेन मिल्ने गरी लोड चाहिँ यसरी लाग्ने गरी मिलाएर तपाईँले ढुङ्गाको अथवा इँटा जेसुकै बनाए पनि तपाईँको चाहिँ मान्य हुन्छ। र अर्को कुरा चाहिँ फाउन्डेसनमा चाहिँ तपाईँको अरू छ खडन्जा इट्टा भन्ने हुन्छ, जो ओभरबर्न ब्रिक हुन्छ, जसको एब्जर्प्सन धेरै कम हुन्छ, अब्जर्प्सन कम हुने बित्तिकै पोरोसिटी कम भयो, त्यही कारण ड्युरेबिलिटी बढी हुन्छ, र बलियो पनि ओभरबर्न ब्रिक नै बलियो देखिया छ, त्यो कारणले गर्दा जगमा चाहिँ ओभरबर्न ब्रिक हाल्यो भने तपाईँ 1 रुपियाँ 2 रुपियाँ परेका चाहिँ सस्तो पर्ने चान्सेसहरू भएको हुनाले कस्टमा चाहिँ मेन कुरा ध्यान दिनुहोला, कस्टमा ध्यान दिएर चाहिँ जुन सस्तो छ त्यो गर्नुहोला। अर्को कुरा चाहिँ तपाईँ ड्युरेबिलिटीकै कुरा छ भने ढुङ्गा युज गर्नुहोला भन्ने मैले सुझाव दिन चाहन्छु। र केही थप कुरा जान्ने मन लाग्यो भने मलाई कमेन्ट मार्फत अथवा फोन सम्पर्क मार्फत कुरा गर्नुहोला। मन पऱ्यो भने कृपया यो इन्फर्मेटिभ भिडियो सबैलाई यो आवश्यक पर्ने भावनाले अब सम्बन्धित आफ्नो साथीहरूलाई जसले नयाँ घर बनाउन खोजिराख्नु भएको छ ती मान्छेलाई सेयर गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।